बारी तुल्यो खनेर्यो बस्यो यहाँदेखि चाहिँ हाल्ने हो। यहाँदेखि हाल्ने भने चाहिँ यहाँ चाहिँ पुरै भेला हुँदो रहेछ। काम भइरहेको छ होइन। यो कपडा चाहिँ कसैको होइन कि, यो चाहिँ कपडा हाम्रै हो। हेलो साथीहरू, स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि म चाहिँ होइन बिहानै मेरो भिडियो स्टार्ट गरेँ। मैले चाहिँ अनुहार पनि धोएको छैन क्या। म त्यति अल्छी छु क्या, हेर्नु त्यही पनि ठिक छ। कुनै बेला अल्छी हुन्छु त कुनै बेला इनर्जेटिक हुन्छु क्या। फेरि मेरो विशेषता नै फाल्तै छ होइन। आज चाहिँ मेरो केही छैन खास होइन, भन्नुपर्ने केही कुरा पनि छैन, केही पनि छैन। त्यसै क्यामेरा ठडायो, भिडियो बनाए जस्तो गरौँ, त्यही हो। अनि त्यही हो। अनि मेरो ग्याङहरूलाई भेट्न आएको क्या म चाहिँ। मेरो ग्याङहरू के गर्दैछ भनेर। अनि अहिले चाहिँ पुरै बर्खा लाग्यो नि त। अनि यिनीहरूलाई गोठ पनि छैन क्या, गोठ पनि नबनाएको। तर एकदम यिनीहरूलाई चाहिँ धेरै पहिलादेखि पालेको, तर गोठ नबने। अनि त्यही हो। अनि यस्तै भइहाल्यो। अनि बबाल घाम आइरहेको छ होइन, टक्क होइन। यो चाहिँ मेरो ठाउँ। अनि म चाहिँ खाना पकाएर चट्ट खाएर फोन हेर्न हिँडेको क्या, किनकि घरमा नेट चल्दैन नि त। अनि गाउँमा हो, अनि नेटै चल्दैन के। अनि सबसे बिजोक भनेको नेटै चल्दैन। अनि त्यही बिजोक लाग्छ। अनि नेट चलाउँदा पनि दुःखले चलाउनु पर्छ कि झ्याउ लाग्छ। अनि त्यही हो। अनि आज काम छैन। अनि आज के गर्ने भन्दा त्यही हो, खाना पकाउने। अब फोन एकछिन हेर्ने। अनि चाहिँ अनि घरको के काम छ अनि थोरै गर्ने। अनि आज विशेष ठाउँ जानुपर्ने छ कि म, त्यही हो। अनि के भन्नु र होइन। यस्तै छ ठाउँ, यस्तै छ गाउँ, गाउँले जीवन रमाइलो छ देउस है। ठिकै छ, के गर्नु होइन, यस्तै छ। अनि के हो, गाउँमा बस्यो, बारी डुल्यो, फोन हेऱ्यो, बस्यो, खायो, काम गर्यो, त्यही छ है। देउस आज चाहिँ मौसम पनि एकदम बबाल छैन, किनकि आज हुस्रो छ कि कुहिरो पुरै लागिरहेछ। अनि घाम चाहिँ लाग्न खोजिरहेछ, त्यही पनि बादलले पुरै छेकिरहेछ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ पुरै सेतै छ होइन तलतिर चाहिँ। अनि एकदम मौसम आज ठिकै छ। अनि आज चाहिँ यहाँ कपडा पेल्ने मेसिन लिएको रहेछ कि होइन। यो पनि एउटा बिजनेस हो। अनि यो अब काम नलाग्ने कपडालाई चाहिँ पेलेर नयाँ दस्ना बनाउने कि होइन। अनि नयाँ दस्ना बनाउने, अनि ओछ्याउने। किलोको चाहिँ 200 अरे, त्यही हो। बनाउँदै हुनुहुन्छ पुरै होइन। यहाँदेखि चाहिँ हाल्ने हो। यहाँदेखि हाल्ने भने चाहिँ यहाँ चाहिँ पुरै भेला हुँदो रहेछ। यता चाहिँ धमाधम काम भइरहेछ होइन। अनि यो कपडा चाहिँ कसैको होइन कि, यो चाहिँ कपडा हाम्रै हो कि, मेरै हो। हाम्रै भन्दा मेरै हो कि। अनि त्यही हो। म चाहिँ हेर्दैको नि एकछिन कस्तो गर्दो रहेछ भनेर पेल्ने काम भइरहेछ, पेलिरहेछ। अनि घाम पनि आइरहेछ होइन, बादल पनि लागिरहेछ। एकदम आजको मौसम चाहिँ एकदम दामी भन्नुपर्छ होइन, एकदम बबाल छ। त्यही हो कुरा। मैले लाग्यो फेरि घरतिरै, मलाई हेर्ने झ्याउ लाग्यो होइन। यस्तो अब पहिला बच्चामा चाहिँ यस्तो मिसिनहरू, अब गाडीहरू आयो भने एकदम एक्साइटेड क्या हेर्नलाई। तछार मछार है, कुदेर कहाँदेखि कहाँसम्म पुगिन्छ यस्तो गाडी हेर्नलाई। अहिले चाहिँ झ्याउ लाग्छ मलाई। अहिले ठुलो भइयो नि त होइन, ठुलो भइयो। पहिला बच्चामा त यस्तो खुसी है, गाडी हेऱ्यो कि त्यस्तो थियो एक जमाना। तर अहिले भने अहिले हेर्नै मन लाग्दैन त्यो। हामीहरू चाहिँ घरबाट होइन एकदम चिटिक्क परेर हामी चाहिँ कहाँ जानु लाग्यो, यस्तो रमाइलो चुकतिर चण्डी छ, त्यही भएर हामी पनि यस्तो रातिको बजार भर्न गइरहेको छ। के हो खोजीमा हामीले राति यसो मिलाएर बुझौँ होइन ल। अनि आजलाई चाहिँ यति नै। अनि भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, अनि एक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि आजको लागि बाई, भोलि भेटौँला, बाई बाई।